महान्यायाधिवक्ताको क्लिन चिट विवादमा सहकारी प्रकरणमा किन दिइयो गृहमन्त्री लामिछानेलाई क्लिन चिट? सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको काङ्ग्रेसको दाबी। झन्झन पेचिलो बन्दै सहकारी ठगी प्रकरण, काङ्ग्रेस पछि हट्ने सम्भावना कति? महान्यायाधिवक्ता दिनमणि पोखरेलको विवादास्पद चिठी विशेष न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सहकारी ठगी प्रकरण झन्झन पेचिलो बन्दै गएको छ। संसदको वर्षीय अधिवेशन सुरु भइसकेको छ, तर सहकारी ठगी प्रकरण विरुद्ध संसदीय छानबिन समिति गठन हुनुपर्ने अडानबाट प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस टसमस भएको छैन। गृहमन्त्री रवि लामेछाने स्वयं नै मुछिने सम्भावना रहेकाले संसदीय छानबिन समिति गठन गर्न सरकार डराएको आरोप काङ्ग्रेसको छ। यता गृहमन्त्री लामेछाने मात्र होइन, एमालेका धेरै नेताहरूले सहकारी खोलेर जनताको रकम हिनामिना गरेको आरोप लगाइरहेका छन्। हुन पनि समस्याग्रस्त बनेका देशका कुल सहकारी मध्ये नेकपा एमालेका नेता तथा कार्यकर्ता आबद्ध सहकारीहरूको संख्या करिब 90% छ। सहकारी ठगी गरी जो फरार भएका छन् उनीहरूमध्ये धेरैजसो एमालेका नेता तथा कार्यकर्ताहरू नै छन्। नेकपा एमाले आफ्नो केन्द्रीय समितिमा सहकारी विभाग नामक छुट्टै निकाय बनाएको छ। एमालेको सहकारी विभागमा रहेका 29 जनामध्ये 7 जना फरार भई विदेश पुगिसकेका छन् भने केही व्यक्ति स्वदेशभित्रै प्रहरीको नजरमा फरार छन्। यता सहकारी ठगी प्रकरण विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेलाई मात्रै टार्गेट गरिएको हो कि भन्ने विश्लेषण पनि धेरैको गरेका छन्, किनकि सहकारी ठगी प्रकरण विरुद्ध कारबाही अघि बढाउने गृह मन्त्रालयले हो। तर लामेछाने स्वयं नै गृहमन्त्री हुनुहुन्छ। तर गृहमन्त्री लामेछाने निर्दोष रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले पत्र दिइसकेको छ। त्यही पत्र देखाउँदै आफू निर्दोष रहेको दाबी गृहमन्त्री लामेछानेले गर्दै आउनु भएको छ। आखिर गृहमन्त्री लामेछाने निर्दोष रहेको भन्दै पत्र दिने अधिकार महान्यायाधिवक्ताको कार्यालयले कसरी पायो भन्ने प्रश्नले थप तरङ्ग उत्पन्न गराएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ता दिनमणि पोखरेलको विवादास्पद चिठीले उत्पन्न गराएको नयाँ तरङ्गका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। महान्यायाधिवक्ताको क्लिन चिट विवादमा सहकारी प्रकरणमा किन दिइयो गृहमन्त्री लामेछानेलाई क्लिन चिट? सहकारीको रकम हिनामिनामा लामेछानेको संलग्नता रहेको काङ्ग्रेसको दाबी। झन्झन पेचिलो बन्दै सहकारी ठगी प्रकरण, काङ्ग्रेस पछि हट्ने सम्भावना कति? महान्यायाधिवक्ता दिनमणि पोखरेलको विवादास्पद चिठी विशेष न्यूज रिभ्यू। वैशाख 25 गते मंगलबार सभामुख देवराज घिमिरेले आयोजना गरेको सर्वदलीय बैठकमा गृहमन्त्री रवि लामेछानेले आफूले कुनै पनि सहकारीबाट ऋण नलिएको दाबी गर्नुभयो। आफ्ना विरुद्ध कसैले पनि उजुरी नगरेको पनि गृहमन्त्री लामेछानेले दाबी गर्नुभयो। गृहमन्त्री लामेछानेको यो दाबीपछि नेपाली काङ्ग्रेसका सचेतक रमेश लेखकले सुप्रिम, सूर्यदर्शन लगायत केही सहकारीबाट लामेछानेले ऋण लिएको उल्लेख गर्नुभयो। लामेछानेले ऋण लिएका केही सहकारीका पीडितहरूले उजुरी समेत दिएको लेखकले बताउनुभयो। तर त्यस्ता उजुरीलाई प्रहरीले बेवास्ता गरेको आरोप समेत काङ्ग्रेस सचेतक लेखकले लगाउनुभयो। गृहमन्त्री लामेछाने महान्यायाधिवक्ताको कार्यालयले दिएको क्लिन चिट देखाउँदै काङ्ग्रेस नेता लेखकको मुख बुझो लगाउने प्रयास गर्नुभयो। एकातिर गृहमन्त्री लामेछाने विरुद्धको उजुरी प्रहरीले लिनै नमान्नु र अर्कातिर लामेछानेले सहकारीबाट ऋण नलिएको भन्दै महान्यायाधिवक्ताको कार्यालयले पत्र नै लेख्नु भनेको सामान्य घटना होइन। गृहमन्त्री विरुद्धका उजुरी प्रहरीले लिन नमानेका घटना नेपालमा नयाँ होइनन्। यसअघि पनि यस्ता थुप्रै घटना भएका थिए, किनकि गृहमन्त्री विरुद्धका उजुरी दर्ता गर्दा प्रहरीको सरुवा हुने मात्र होइन, जागिर जाने सम्भावना समेत बढ्छ। तर महान्यायाधिवक्ताले यसरी कुनै मन्त्रीलाई क्लिन चिट दिएको घटना भने नेपालमा नयाँ हो। आखिर के का आधारमा दियो महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री लामेछानेलाई क्लिन चिट? लामेछाने कुनै पनि सहकारीबाट ऋण नलिएको र सहकारीका पीडितले उजुरी नदिएको सत्य हो त भन्ने प्रश्न उठेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सन्दर्भमा
छोटो चर्चा। कास्की, रूपन्देही, चितवन, काठमाडौँ लगायत विभिन्न जिल्लाका करिब आधा दर्जन सहकारीबाट रवि लामिछानेका नाममा ऋण प्रवाह भएका अकाट्य प्रमाणहरू छन्। तर यस्ता ऋण लामिछानेले गृहमन्त्री बन्नुभन्दा पहिले नै लिनुभएको हो। लामिछानेले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने भन्दै जीवी राईसँग मिलेर करोडौँ रुपियाँ ऋण लिएको देखिन्छ। त्यो ऋण जीवी राईलाई हस्तान्तरण गरेर लामिछाने ग्यालेक्सी टेलिभिजनबाट बाहिरिएको पनि 2 वर्षै पुग्न लागिसकेको छ। यता जीवी राई फरार छन्, उता रवि लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिइसकेको छ। अब महान्यायाधिवक्ता दिनमणि पोखरेलमाथि नै छानबिन गर्नुपर्ने आवाज उठेको छ। मिडियाहरूले पनि के आधारमा लामिछानेलाई क्लिन चिट दिनुभयो भन्दै महान्यायाधिवक्ता पोखरेलमाथि प्रश्न गर्न थालिसकेका छन्। तर पोखरेलले ठोस जवाफ दिन सकिरहनु भएको छैन। पोखरेलले जानकारी जिल्लाबाट आएको सूचनाका आधारमा गृहमन्त्री लामिछानेलाई क्लिन चिट दिएको बताउनु भएको छ। वैशाख 10 गते गृहमन्त्री लामिछानेले आफू विरुद्ध सहकारीको रकम हिनामिनाबारे उजुरी परेको या नपरेको विषयमा महान्यायाधिवक्ता कार्यालयसँग जानकारी माग गर्नुभएको थियो। निवेदन मागका सन्दर्भमा रूपन्देही जिल्ला अदालतमा दायर भएको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा सहकारी तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिनामा यहाँको संलग्नता रहे नरहेको र कुनै उजुरी परेको अनुसन्धान वा अभियोग पत्र दायर भएको वा नभएको सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही, चितवन र कास्कीमा बुझी पठाउँदा यहाँ उप हालसम्म कुनै पनि जाहेरी अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको जवाफ प्राप्त हुन आएकोले सोही बेहोरा आदेश अनुसार अनुरोध गरिन्छ भन्दै महान्यायाधिवक्ताको कार्यालयले भनेको छ। तर महान्यायाधिवक्ताको कार्यालयले दिएको जानकारी आफै खण्डित हुन्छ। यही वैशाख 3 गते रूपन्देहीको सुप्रिम सहकारीको रकम कानुन विपरीत अपचलन गरेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेको समेत नाम राखेर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। लामिछानेको व्यक्तिगत खाता र उहाँ शेयर सदस्य रहेको गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टिभीमा अवैध तरिकाले रकम ट्रान्सफर गरिएको उल्लेख छ। जीवी राईसहित अरू 28 जनालाई प्रतिवादी बनाउन दबावमा लामिछानेलाई प्रतिवादी नबनाई उहाँले रकम अवैध तरिकाले लिएको मात्रै उल्लेख छ। त्यस्तै कास्कीमा पनि लामिछाने विरुद्ध सहकारी ठगी गरेको आरोपमा किटानी जाहेरी दर्ता भएको छ। उक्त तथ्यलाई महान्यायाधिवक्ताको कार्यालयले लुकाउँदै लामिछानेमाथि कुनै आरोप नलागेको शङ्कास्पद पत्र दिएको हो। त्यसैले महान्यायाधिवक्ता दिनमणि पोखरेलले फर्जी काम गरेको आरोप लागेको छ। महान्यायाधिवक्ताको क्लिन चिट विवादमा सहकारी प्रकरणमा किन दिइयो गृहमन्त्री लामिछानेलाई क्लिन चिट? सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको काङ्ग्रेसको दाबी। झन्झन पेचिलो बन्दै सहकारी ठगी प्रकरण, काङ्ग्रेस पछि हट्ने सम्भावना कति? महान्यायाधिवक्ता दिनमणि पोखरेलको विवादास्पद चिठी विशेष न्यूज रिभ्यू। महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेलाई दिएको क्लिन चिटले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत अप्ठ्यारोमा पारेको छ। किनकि प्रधानमन्त्री प्रचण्डको निर्देशन बिना महान्यायाधिवक्ताले क्लिन चिटको पत्र लेख्ने सम्भावना नै हुन्न। किनकि महान्यायाधिवक्ता भनेको सरकारको कानुनी सल्लाहकार हो। महान्यायाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीले गर्ने व्यवस्था छ। प्रधानमन्त्री पदमुक्त हुने बित्तिकै सबैभन्दा पहिले पदमुक्त हुने भनेको महान्यायाधिवक्ता हो। यदि प्रधानमन्त्री प्रचण्डको आदेश बिना महान्यायाधिवक्ता पोखरेलले यस्तो कदम चाल्नु भएको हो भने उहाँको पद धरापमा पर्छ। तर गृहमन्त्री लामिछानेलाई उन्मुक्ति दिएर आफ्नो सत्ता जोगाउने रणनीति अन्तर्गत प्रधानमन्त्री प्रचण्ड स्वयंले महान्यायाधिवक्तालाई यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डलाई यस्तो बुद्धि एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको आशंका गरिएको छ। मातहत कार्यालयमा रहेको रेकर्डलाई बेवास्ता गर्दै महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेलाई दिएको क्लिन चिटले सबैभन्दा अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड पर्नु भएको छ। यही क्लिन चिटलाई आधार बनाएर प्रधानमन्त्री प्रचण्ड विरुद्ध अदालतमा मुद्दा दायर हुने सम्भावना पनि बढेको छ। किनकि महान्यायाधिवक्ता कार्यालयले दिएको पत्रलाई कानुन भाषामा विश्लेषण गर्ने हो भने रूपन्देही बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलन गर्ने गोर्खा मिडिया नेटवर्कमा आबद्ध रवि लामिछाने र वर्तमान गृहमन्त्री रवि लामिछाने एउटै व्यक्ति नभएर अलग अलग व्यक्ति भएको अर्थ लाग्छ। खास गरी बुटोलको सुप्रिम सहकारीमा भएको ठगी विरुद्धको प्रारम्भिक छानबिनमा रवि लामिछाने स्पष्ट रूपमा मुछिनु भएको छ। कसरी मुछिनु भएको छ त लामिछाने? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बुटोलको सुप्रिम सहकारी प्रकरणका सन्दर्भमा छोटो चर्चा। बुटोलको सुप्रिम सहकारीका 1831 जना बचतकर्ताले आफ्नो रकम हिनामिना भएको भन्दै रूपन्देही जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। उनीहरूबाट सहकारीले 86 करोड 18 लाख
23,754 रकम बचतका रूपमा उठाएको पाइएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिना गर्ने 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको छ। तर यी 28 जना भित्र रवि लामिछानेको नाम छैन। सुप्रिम सहकारी संस्थाको रकम हिनामिना गरेको भन्दै अदालतमा मुद्दा दर्ज भएका 28 जना अभियुक्तको सूचीमा जीबी राईको नाम समावेश छ। रवि लामिछानेको नाम समावेश छैन। आखिर एउटै कसुरका अन्य 28 जना विरुद्ध मुद्दा दायर हुनु तर गृहमन्त्री पदमा भएकै कारण लामिछानेको नाम झिकिनुले थप संशय मच्चाएको छ। तर अभियोग पत्रमा भने गृहमन्त्री लामिछानेको नाम स्पष्टसँग उल्लेख छ। अभियोग पत्रमा लामिछानेले 2 करोड रुपैयाँ बिना कागजात ऋण लिएको उल्लेख छ। लामिछानेले सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपैयाँ ऋण प्राप्त गरेको अभियोग पत्रमा लेखिएको छ। अभियोग पत्रमा भनिएको छ उक्त रकम श्री रवि लामिछानेको नाममा ऋण खडा गरी मिति 2077 चैत्र 18 गते श्री गोर्खा मिडिया नेटवर्क प्रालीको ग्लोबल आइएमई बैंक लिमिटेडको खातामा सेवा शुल्क बापत 4 लाख रुपैयाँ कट्टी गरी संस्थाले 1 करोड 96 लाख रुपैयाँ जम्मा गरेको देखिन्छ। अभियोगमा रविका साझेदार जीबी राईलाई मुख्य प्रतिवादी बनाइएको छ। गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी टेलिभिजन चलाएको थियो। त्यतिबेला रवि लामिछाने टेलिभिजनको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। यही कारण सहकारी ठगी प्रकरणमा मुछेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई उन्मुक्ति दिन खोजेको भन्दै महान्यायाधिवक्ता दिनमणि पोखरेल गम्भीर प्रश्नको घेरामा तानिनु भएको हो। आफ्नो क्षेत्राधिकार नागेर लामिछानेलाई उन्मुक्ति दिन खोजेपछि महान्यायाधिवक्ता पोखरेलमाथि गम्भीर प्रश्न उठेको हो। 2081 वैशाख 24 गते महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध हालसम्म कुनै उजुरी, जाहेरी अनुसन्धान तथा अभियोजन समेत नरहेको भन्दै पत्र दिएको थियो। वास्तवमा सहकारी ठगी प्रकरण अनुसन्धान गर्ने निकायको क्षेत्राधिकारभित्रको विषय हो। महान्यायाधिवक्ताको क्षेत्राधिकार अनुसन्धान होइन। सहकारी ठगी प्रकरणमा गृह मन्त्रालयको दुरुपयोग भएको विषयले देशको राजनीतिक तथा कानुनी माहौल तातिरहेको छ। अब महान्यायाधिवक्ताको कार्यालय समेत दुरुपयोग भएको भन्दै अर्को प्रकरण सुरु भएको छ। किनकि महान्यायाधिवक्ताको कार्यालयले दिएको विवरण पनि झुटो हो। महान्यायाधिवक्ताको कार्यालयले लेखेको यो झुटो विवरणले संवैधानिक निकायको विश्वसनीयतालाई समेत ड्यामेज बनाएको छ। पहिलो कुरा त सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध उजुरी परेको छ। सुप्रिम सहकारी बुटोलको मुद्दामा रवि लामिछानेको नामै छ। लामिछानेलाई प्रतिवादी बनाउनु पर्ने सबै आधार र कारणहरू हुँदाहुँदै प्रतिवादी बनाउन प्रहरी डरायो, किनकि लामिछानेले पैसा बुझेको प्रमाण प्रतिवेदनमा छ। महान्यायाधिवक्ताको क्लिन चिट विवादमा सहकारी प्रकरणमा किन दिइयो गृहमन्त्री लामिछानेलाई क्लिन चिट? सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको काङ्ग्रेसको दावी। झन्झन पेचिलो बन्दै सहकारी ठगी प्रकरण, काङ्ग्रेस पछि हट्ने सम्भावना कति? महान्यायाधिवक्ता दिनमणि पोखरेलको विवादास्पद चिठी विशेष न्यूज रिभ्यू। आफू निर्दोष रहेको भन्दै गृहमन्त्री लामिछानेले अहिले जे जस्ता क्रियाकलाप गर्नुभएको छ, यी सबै क्रियाकलाप लाज बचाउनका लागि लगौटी खोलेर आँखा छोपे जस्तो हुन्। गृहमन्त्री बनेर बस्ने अनि प्रहरी र महान्यायाधिवक्ताको कार्यालयसँग क्लिन चिट माग्ने प्रवृत्ति गलत हो। लोकतन्त्रमा कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुन भनेको न्यायका लागि हो। कानुनले कसैलाई पनि अन्याय गर्दैन। तर गृहमन्त्री लामिछानेले मुलुकमा कस्तो पद्धति बसाल्न खोज्नु भएको हो भन्ने प्रश्न उब्जेको छ। सहकारी घोटाला प्रकरणमा आफ्ना व्यावसायिक साझेदार जीबी राई संलग्न छैनन् भन्ने ठोक्वा गृहमन्त्री रवि लामिछानेले स्वयंले पनि गर्न सक्नु भएको छैन। आफू प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियाले सहकारीबाट ऋण लिएको होइन भन्ने पनि उहाँले ठोक्वा गर्न सक्नु भएको छैन। गोर्खा मिडिया मार्फत गरिएको सहकारी घोटालाको अङ्क सानो छैन, अरबौं छ। गृहमन्त्री लामिछाने आफैले ठगी गर्नु भएको नहुन पनि सक्ला, तर उहाँका व्यावसायिक साझेदार जीबी राईले ठगी गरेको पक्का हो। ठगी नगरेको भए किन फरार हुन्थे? लामिछाने स्वयंको हकमा पनि उहाँलाई क्लिन चिट दिने महान्यायाधिवक्ताले होइन, महान्यायाधिवक्ताले मन्त्रीलाई क्लिन चिट दिनु र ज्यालादारीमा नियुक्त श्रमिकले मालिकलाई क्लिन चिट दिनु उस्तै हो। यति विवाद उत्पन्न भइसकेपछि लामिछानेले संसदीय छानबिन समिति मार्फत क्लिन चिट लिइसक्नुपर्छ। यसैमा उहाँको भलाइ छ। विगतमा मन्त्रीमाथि संसदमा प्रश्न उठ्दा छानबिन समिति गठन भएका कैयौं नजिरहरू छन्। अन्य पार्टीका मन्त्रीलाई आकर्षित हुने नजिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आकर्षित हुँदैन भन्नु मूर्खता हो। नेपाली जनताले यस्तै पद्धतिका लागि नवोदित शक्तिका रूपमा रासोपाबाट आशा गरेका होइनन्। राजनीतिक आवरणमा भइरहेको भ्रष्टाचार अन्त्यका लागि कोही न कोही अघि सरोस् भन्ने जनताको चाहना हो। लामिछानेबाट जनताले त्यो आशा गरेको पक्कै हो। तर
सहकारी ठगी प्रकरणमा उहाँले जस्तो अडान लिनु भएको छ त्यसले जनतालाई सोच्न बाध्य बनाइसकेको छ। इलामी जनताले उपनिर्वाचन मार्फत खबरदारी गरिसके। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ लामिछानेका कारण कसरी गिरिरहेको छ प्रहरीको मनोबल भन्ने सन्दर्भमा छोटो चर्चा। सहकारीको रकम अपचलन गरी फरार हुनेहरूको सूची निकै लामो छ, तर नेपाल प्रहरीले चासो नदेखाउँदा फरारहरूको संख्या यकिन हुन सकेको छैन। सर्वसाधारण जनताले सहकारीमा जम्मा गरेको निक्षेप मध्ये ठूलै परिमाणमा अपचलन भएको छ, तर कति रकम अपचलन भयो भन्ने यकिन हुन सकेको छैन। यसै गरी देशभरका करिब 500 सहकारीमा यस्तो समस्या देखिएको अनुमान गरिएको छ, तर पीडितको संख्या कति छ भन्ने यकिन समेत हुन सकेको छैन। नेपाल प्रहरीले चासो देखाउन नसक्दा सहकारी पीडितहरू निकै मर्कामा परेका छन्। गत फागुनमा गृहमन्त्री परिवर्तन भएपछि प्रहरीले छानबिनमा चासो नदेखाएको आरोप प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगाएको छ। गृह मन्त्रालय सम्हाल्ने बित्तिकै रवि लामिछानेले केही प्रहरी अधिकृतलाई विभागीय कारबाही तथा सरुवा गर्नुभएको थियो। सहकारी ठगी छानबिनको काममा सक्रिय भएका प्रहरी अधिकृतहरूलाई छानी विभागीय कारबाही तथा सरुवा गरिएको आरोप पनि प्रतिपक्षी नेपाली काङ्ग्रेसले लगाएको छ। यति मात्रै होइन, गृहमन्त्री लामिछाने तथा उहाँका व्यावसायिक साझेदारहरू सहकारी ठगी प्रकरणमा मुछेका कारण नेपाल प्रहरीको मनोबल गिरेको भन्दै छानबिनका लागि उच्च स्तरीय संसदीय समिति गठन गर्नुपर्ने माग नेपाली काङ्ग्रेसले गर्दै आएको छ। आफ्नो माग पूरा नभएको भन्दै काङ्ग्रेसले संसदको गत हिउँदे अधिवेशनका केही बैठकहरू अवरुद्ध गर्यो। अब संसदको बर्खे अधिवेशन पनि सुरु भइसकेको छ। आफ्नो माग पूरा नभएसम्म संसदको बर्खे अधिवेशनका बैठक पनि अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसले जनाएको छ। यता सहकारी ठगी प्रकरण छानबिन समिति गठन गर्न सरकार तयार देखिएको छैन। कसैले आरोप लगाउँदैमा मन्त्रीले राजीनामा दिँदै जाने हो भने भविष्यमा कस्तो नजिर बस्ला भन्ने सत्ता पक्षको प्रश्न नाजायज होइन, तर यस्ता नजिरहरू नभएका होइनन्। 2053 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत माथि विदेशी बैंकमा खाता खोलेर डलर जम्मा गरेको आरोप लाग्यो। तत्कालीन प्रतिपक्षी नेकपा एमाले अर्थमन्त्री महतको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्यो। एमालेको माग स्वीकार गर्दै अर्थमन्त्री महतले राजीनामा दिनुभयो। छानबिनका लागि संसदीय समिति गठन भयो। संसदीय समितिले निर्दोष प्रमाणित गरेपछि उहाँ पुनर्बहाली हुनुभयो। यस्ता नजिर विगतमा धेरै छन्, तर यसपटक त प्रतिपक्षीहरू गृह मन्त्रीको राजीनामाबाट पछि हटिसकेका छन्। छानबिन समिति गठन गर्नुपर्ने माग भनेको ज्यादै नै सामान्य हो। यति सामान्य माग विरुद्ध पनि सत्तारूढ दलहरू प्रतिकारमा उत्रिएपछि संसदको बैठक अवरुद्ध गर्नु आफ्नो बाध्यता भएको नेपाली काङ्ग्रेसले जनाएको छ। तर यही अवस्था केही दिन लम्बियो भने नेपाली काङ्ग्रेस संसद अवरुद्ध गरेर मात्रै नबस्न सक्छ, सडकमा उत्रिन सक्छ। जसरी तत्कालीन सत्ताका कारण संसदवादी दल र माओवादी एकै ठाउँमा उभिने परिस्थिति उत्पन्न भएको थियो, त्यसरी नै नेपाली काङ्ग्रेस र राप्रपा एउटै मागमा उभिने परिस्थिति उत्पन्न हुन सक्छ। एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्ड स्वयंले नै यो परिस्थिति उत्पन्न होस् भन्ने चाहेको हो भने छुट्टै कुरा, होइन भने छानबिन समिति गठन गर्न कति पनि ढिलाइ गर्नुहुन्न। महान्यायाधिवक्ताको क्लिन चिट विवादमा सहकारी प्रकरणमा किन दिइयो गृहमन्त्री लामिछानेलाई क्लिन चिट? सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको काङ्ग्रेसको दावी। झन्झन पेचिलो बन्दै सहकारी ठगी प्रकरण, काङ्ग्रेस पछि हट्ने सम्भावना कति? महान्यायाधिवक्ता दिनमणि पोखरेलको विवादास्पद चिठी विशेष न्यूज रिभ्यू। नेपालको प्रहरीले गृहमन्त्री मुछिएको सहकारी प्रकरण छानबिन गर्न नसक्ने पक्का पक्की हो। बरु प्रमाण नष्ट गर्न नेपाल प्रहरी बाध्य हुन्छ। तर संसदीय छानबिन समितिले भने गृहमन्त्री त परै जाओस्, प्रधानमन्त्री संलग्न भएको प्रकरणमा पनि मज्जाले छानबिन गर्न सक्छ। त्यसैले नेपाली काङ्ग्रेसले अघि सारेको दोस्रो शर्त धेरै नै लचिलो र जायज छ। तर प्रधानमन्त्री प्रचण्ड नेपाली काङ्ग्रेसले अघि सारेको दोस्रो शर्त पूरा गर्न समेत तयार देखिनु भएको छैन, किनकि रासोपाले हात झिक्यो भने प्रचण्ड नेतृत्वको सरकार ढल्ने सम्भावना छ। सहकारी ठगी प्रकरणका पीडितको संख्या लाखौं छ। लाखौं पीडितहरूको खरबौं रुपियाँ डुबेको छ। यो प्रकरण यति बेला नेपालको सबभन्दा ठूलो र जल्दोबल्दो समस्या हो। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम मुछिएको कुरा असत्य होइन। लामिछानेका व्यावसायिक साझेदार जीबी राई सन्दर्भमा सिङ्गो नेपाललाई थाहा छ। पहिलो कुरा त सहकारी ठगी प्रकरणमा नेपाल प्रहरी अनुसन्धानमा रहेका बेला लामिछानेलाई गृहमन्त्री बनाइनु संयोग मात्रै होइन कि भन्ने प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा गृहमन्त्री लामिछानेको राजीनामा माग्नु प्रतिपक्षको धर्म नै हो। तर नेपाली काङ्ग्रेस राजीनामाको मागबाट समेत पछि हटेर
छानबिन समिति गठनको मागमा ओर्लिएको छ। अब नेपाली कांग्रेस यहाँभन्दा पनि लचक हुने ठाउँ छैन। यहाँभन्दा पनि लचक हुनु भनेको प्रतिपक्षको धर्म गुमाउनु हो, कर्तव्यच्युत हुनु हो। यो छुट नेपाली कांग्रेसलाई छैन। यदि संविधान भित्रको प्रतिपक्षी नेपाली कांग्रेस यहाँभन्दा पनि लचक भयो भने सहकारी ठगी प्रकरण विरुद्ध संविधान बाहिरबाट सडकमा प्रतिपक्ष जम्छन्। संविधान बाहिरबाट सडकमा प्रतिपक्ष जन्मियो भने शासन व्यवस्थाको हालत के हुन्छ? सत्ता पक्षले नै बुझ्नुपर्ने कुरा हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। महान्यायाधीश वक्ताको क्लिन चिट विवादमा सहकारी प्रकरणमा किन दिइयो गृहमन्त्री लामिछानेलाई क्लिन चिट? सहकारीको रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको कांग्रेसको दावी। झन्झन पेचिलो बन्दै सहकारी ठगी प्रकरण, कांग्रेस पछि हट्ने सम्भावना कति? महान्यायाधीश वक्ता दिनमणि पोखरेलको विवादास्पद चिठी विशेष द न्यूज रिभ्यू।